हिमाल पहाड तराई कोही छैन पराई सबै सबैलाई समेट्ने एक मात्र सचाई एक मात्र सच्चाई एक मात्र सच्चाई शक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जति पनि यो हलभित्र जसले परमपिता परमेश्वरप्रति भरोसा अनि विश्वास राखेर म त्यो ठाउँमा गएँ भने मेरो मनमा शान्ति र आनन्द मिल्छ र मैले पाइरहेको छु भनेर जो विश्वासका साथ आउनुभएको छ उहाँहरूप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। विशेषमा जति पनि लिडरजनहरू हुनुहुन्छ जसले अहोरात्र खटेर साँच्चै नै भन्नुपर्दाखेरि आफ्ना स्वार्थहरू पनि कुनै पनि स्वार्थ नराखिकन परमपिता परमेश्वरको राज्यमा कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण लिडरप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। कोही भुले जातमा कोही भुले धर्ममा सबैले परमेश्वर परिँदैन शर्ममा सबले गरौँ एउटै स्वर सबका मालिक पिता परमेश्वर। कोही भूले जातमा कोही भूले धर्ममा कोही भूले जातमा कोही भूले धर्ममा परमेश्वरलाई विश्वास गरे परिँदैन शर्ममा सबले गरौँ एउटै स्वर सबले गरौँ एउटै स्वर फालौँ अब मनको फोर सबका मालिक पिता परमेश्वर सबका मालिक पिता परमेश्वर सबका मालिक पिता परमेश्वर हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। कोही भुले जातमा कोही भुले धर्ममा कोही भुले कालामा कोही भुले गोरामा कोही भुले उच्चोमा कोही भुले निचोमा कोही भुले सम्मानमा कोही भुले तुच्छमा कोही भुले माटोमा कोही भुले कारमा कोही भुले जातमा कोही भुले धर्ममा जो जहाँ भुले पनि हामी भने परमेश्वर पिताको महिमामा भुलिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज साँच्चै भन्नुपर्दाखेरि यति गर्व लाग्छ नि न उहाँले हामीलाई धर्मको ट्याग लगाइदिनु भयो न उहाँले हामीलाई जातको ट्याग लगाइदिनु भयो न उहाँले हामीलाई कालो भन्नुभयो न उहाँले हामीलाई कोरो भन्नुभयो बस भित्रको मन हेर्नुभयो अनि उहाँले सन्तान बन्ने अधिकार दिनुभयो। त्यसैले पनि गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मानिसले हेर्नुहुन्थ्यो भने त यो जातको त यो धर्मको त यो समुदायको भन्नुहुन्थ्यो तर परमपिता परमेश्वरले त्यो भनिदिनु भएन। तेरो मन पवित्र छ तेरो मन शुद्ध छ त मेरो योग्यको छस् भनेर भन्नुभयो र मात्र तपाईँ हामी आज यतिका एउटै छानामुनि जम्मा हुन पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अघि म्याम र मेरो एउटा कुरा हुँदै थियो
साँच्चै नै कस्तो परमेश्वरले चुनेको जनहरू भनेको यो फिल्टर गरेर पनि असली जन असली बिउ भनेको उहाँहरू हो भनेर भन्दै गर्दा मलाई गर्व लागेको थियो। साँच्चै नै भन्नुपर्दा असली बिउ भनेको तपाईँहरू हो, जोसँग सब कुछ होस् तर उसँग सकारात्मक सोच छैन, उसँग केही पनि हुने छैन भन्नुभएको छ। जोसँग धन सम्पत्ति प्रशस्त छ उसँग प्रेम छैन भने त्यो केही पनि होइन। जोसँग धन सम्पत्ति छैन उसँग प्रेम छ भने उसँग सब कुछ छ, ईश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेलमिलाप गरौँ, मेरो सुसमाचार सुनाऊ। ईश्वरले कहिले पनि भन्नु भएन हामीलाई मेरो धर्म यो हो, मेरो धर्मलाई परिवर्तन गर, मलाई चाहिँ यो धर्म मान्दा खुसी हुन्छु, म यो धर्ममा छु, कहिल्यै भन्नु भएन। केवल मान्छेहरूले भन्नुभयो मेरो धर्म यो, तेरो धर्म त्यो, मेरो धर्ममा यो छ, तेरो धर्ममा त्यो छ। बस मानिसहरूले मात्र भन्नुभयो। तर ईश्वरले भन्नुभयो मैले नर र नारी बनाएँ, धर्म भनेको मानवता बनाएँ, जात भनेको नर र नारी बनाएँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड धन्यवाद दिन चाहन्छु। यही होइन र हामीले जानेको, यही होइन र सिकेको। हामीले आज सर्वशक्तिमान परमपिताबाट यति गर्व लाग्छ कि उहाँले हामी सबैलाई प्रेम गर्नुभयो। हिजोको दिनमा हामीले जानेर होस् या नजानेर होस्, बुझेर होस् या नबुझेर होस्, हामी अरूलाई तुच्छ ठान्दै हुन्थ्यौँ। तर जुन दिन रोमी 10 को अंगीकार गऱ्यौँ, हे ईश्वर मैले त तुच्छ ठान्न नहुँदो रहेछ, किनकि मैले तुच्छ ठाने भने मेरो परमपिता परमेश्वरले उच्च नबनाउनु हुँदो रहेछ, मैले सबैले उच्च ठाने भने मेरो पिताले उच्च बनाउनु हुँदो रहेछ। अनि यो सकारात्मक सोचको विकास भएको छ सच्चाइ केन्द्र नेपालद्वारा। आज हामी संसारमा धेरै न्युजहरू सुन्छौँ हामी। म कहिले पनि आजसम्म मैले सकारात्मक न्युज अहिलेसम्म पाइनँ। खालि नकारात्मक मात्रै, मन बिगार्ने मात्रै, समाज भाँड्ने मात्रै, समाजमा सामाजिक सद्भाव खलबल हुने खालका मात्रै न्युजहरू सुन्न पर्दाखेरि कता मलाई के लाग्छ भने होइन, किन यस्तो हुन्छ होला, मानिसमा किन नकारात्मक सोच मात्रै आउँछ होला, किन सकारात्मक सोचको विकास हुन सकेको छैन, कुन संस्कारमा छौँ आज हामी? हो, संसारले नगरेको कुरा आज सच्चाइ केन्द्र नेपालले, सच्चाइ परिवारले गरेको छ। हामी सकारात्मक सोचमा छौँ। त्यसैले हामीले कसैलाई तुच्छ ठान्नु छैन। हाम्रो पिताले सम्पूर्णलाई हामीलाई उच्च बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। हाम्रो भजनमा पनि छन्, कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध, इसाई किन गर्छन् एक आपसमा कुरै नबुझै लडाइँ। आखिरीमा यो संसारमा आखिरीमा एउटै ईश्वर सत्य हो, होइन? न हो ईश्वर तिम्रो न मेरो, ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको, होइन कसैको। होइन र? हामीले यसरी सुनेका छौँ नि त। आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ तिमी नडराऊ। हामीलाई त त्यस्तो पो शिक्षा दिनुभएको छ। हेर्नुहोस् त, नडराऊ, तिमीले नकारात्मक कुरा नसोच, तिमी मैले उच्च बनाएको छु, तिमीलाई मैले मेरो जिउँदो मन्दिर बनाएको छु। हिजोको दिनमा त हामी मनको मन्दिर भत्काएर धनको मन्दिरमा मस्त थियौँ, त्यहाँ भुलेका थियौँ। कोही भुले जातमा, कोही भुले धर्ममा भने चाहिँ हामी धनको मन्दिरमा मस्त भुलेका थियौँ। तर आज मनको मन्दिर भत्काएका थियौँ, धनको मन्दिर खोजेर हिँडेका थियौँ। आज सबभन्दा पहिला मनको मन्दिर भत्किन नदिनु पर्दो रहेछ, यो हामीले थाहा पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड धन्यवाद दिन चाहन्छु। धनको मन्दिर भत्किँदाखेरि राज्य कोषबाट पैसा आएर पनि हामी सबै गरेर बनाउन सकिँदो रहेछ। तर मनको मन्दिर भत्किँदा न राज्य कोषबाट पैसा आउँदो रहेछ, न बनाउने इन्जिनियर कोही भेटिँदो रहेछ, न कोही ठेकदार भेटिँदो रहेछ, न कोही मिस्त्री भेटिँदो रहेछ। तर जुन दिन परमपिता परमेश्वरलाई चिन्यौँ, त्यो दिनबाट मनको मन्दिर भत्किएको थियो, त्यो दिनबाट बनाउने मिस्त्री भेटेका छौँ, इन्जिनियर भेटेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज गर्व लाग्छ, ईश्वर तपाईँले कस्तो ठाउँमा जुटाउनु भयो। तपाईँले हिजोको दिनमा हामी विभिन्न ठाउँमा भौँतारिरहेका थियौँ, तर आजको दिनमा भौँतारिनु परेन, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले एउटै मात्र भन्नुभयो, मेरो सन्तान तिमीहरू हौ, मेरो सन्तानलाई जति पनि मेरो अधिकार छ, मेरो ढुकुटीमा भएका आशिषहरू पनि मेरा सन्तानमा मात्र निहित छ। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले
आजबाट ढुक्क हुनुहोस्, टेन्सन नलिनुहोस्। संसारको न्युजमा होइन, हामी परमपिता परमेश्वरको न्युजमा बोल्न जरुरी छ। ईश्वरको न्युज के आउँदैछ त? कसको मुखबाट कस्तो गवाई आउँदैछ, कसको मुखबाट कस्तो वचन आउँदैछ, कसको मुखबाट कस्तो भजन आउँदैछ, कसको मुखबाट कस्तो खालको चाहिँ अन्य भाषा आउँदैछ, कसको मुखबाट कस्तो खालको चाहिँ प्रार्थना आउँदैछ। हामी ईश्वरीय मार्ग भजन मण्डल सच्चा केन्द्र नेपालमा रहेर स्वर्गीय स्थानको न्युजहरू सुन्नको लागि तम तयार भएर बसिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। हे थाकेका र बोझले दबिएका हो, मनिरा हो र उद्धार पाओ। हे धर्म मान्नेहरू हो, मनेर आओ भन्नु भएन। हे ठुला जातकाहरू, हे साना जातकाहरू आऊ भन्नु भएन। हे मिडिल जातका आओ भन्नु भएन। हे कुनै समुदायको आओ भन्नु भएन। बोझले दबिएका र दलदलमा फँसेकाहरू आओ, मनिरा आओ र उद्धार पाओ। कस्तो सजिलो भनिदिनु भयो। हामी सबै बोझले दबिएका थियौँ, दलदलमा फँसेका थियौँ। म आफै पनि दलदलमा थिएँ। मलाई पनि संसारमा हुँदा मर्न मन लाग्थ्यो। पृथ्वीमा बाँचेर कामै रहेनछ। यो संसारमा बाँच्नु भनेको जिउँदै मर्नु रहेछ, जिउँदो लास भएर हिँड्नु रहेछ जस्तो मलाई पनि लाग्थ्यो। म सेतीमा पनि पसेको मान्छे, मर्न भनेर त्यस्तो लाग्थ्यो। आज ईश्वर यस्तो गर्व लाग्छ, पिता त्यो त शैतानले पो गरेको रहेछ त, म किन मर्ने? म त मर्न हुँदैन, म त परमेश्वरको काम गर्नको लागि तपाईँले चुन्नु भएको रहेछ। बाँच्ने रहर जागेको छ। यदि तपाईँहरूको मनमा पनि, कसैको मनमा, यहाँ आउनेभरिको मनमा यो पनि हुँदैन, त्यो पनि हुँदैन, म बेकारमा किन पृथ्वीलाई भार भएर बस्ने, किन बाँच्ने? म त मर्न पाएन हुन्थ्यो। कहाँ छ विष, कहाँ छ डोरी, कहाँ छ गहिरो खोला, यो नभन्नु होला। यो त शैतानिक आत्माले भन्दो रहेछ। ऊ खुसी हुनको लागि, उसले तमासा बनाउनको लागि हामीलाई भन्दो रहेछ। हामी उसको तमासा भन्ने होइन, हामी त परमेश्वरको सन्तान भन्ने हो। मैले एउटा दर्शन पनि पाएँ जिन्दगीमा। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। संसारमा आफूले आफैलाई सुसाइड गर्नेहरूलाई यति ठुलो सजाय रहेछ नि, कहिले पनि त्यो नसोच्नु होला। ईश्वर आज मलाई दुःखको घडी होला, तर सुखको दिनको प्रतीक्षामा छु। तपाईँले भन्नुभएको छ, मैले तँलाई दुःखको लागि चुनिनँ, सुख र आनन्दको लागि चुन्नु भएको तपाईँले भन्नुभएको छ। जहाँ ढुक्क त्यहाँ सुख हजुरले भन्नुभएको छ। पिता म अटोमेटिक म आफैले सुसाइड गर्ने छैन, किनकि यो कार्य गराउनेवाला त शैतानिक आत्मा हो। त्यो आत्मालाई तपाईँले येशू मसीहको नाममा हुकुम गर्छु, तुरुन्तै यो शरीरबाट हट। उसले सेना बनाउनको लागि तपाईँलाई उसले मिसयुज गर्नको लागि त्यो कार्य गराउन लगाउँछ। तपाईँलाई मर्न पाए हुन्थ्यो, विष पिउन पाए हुन्थ्यो, म यो संसारबाट मेटिन पाए हुन्थ्यो। त्यो आत्माले गर्छ। कहिले पनि त्यो आत्मा, त्यो मन आयो भने, हुनुहुन्छ यहाँ कति पीडित हुनुहुन्छ, मलाई धेरैले भन्नुहुन्छ मलाई बाँच्नै मन लाग्दैन, म मर्न मात्रै मन लाग्छ सर। धेरै हुनुहुन्छ। मेरो घरमा यस्तै छ, मेरो परिवारमा यस्तै छ, घर जाउँ यस्तो छ, ससुराली जाउँ यस्तो छ, माइत जाउँ यस्तो छ, मेरो श्रीमानमा यस्तो छ, मेरो श्रीमतीमा यस्तो छ, मेरो बुवा आमामा यस्तो छ, मेरो सासू ससुरामा यस्तो छ। हरेकबाट मैले सुन्छु। अनि म त्यही भएर मैले अन्तिमचोटि म मर्न लागेको, अब म मर्छु होला, म बाँच्दिनँ होला। होइन, अब त्यहाँ शैतानिक आत्मा, दुसरावाला आत्मा खुसी हुँदैछ तपाईँसँग, तपाईँलाई तमासा बनाउनको लागि, उसले आफ्नो सेना बनाउनको लागि, भोलि त्यो नर्कमा हाल्नको लागि, त्यो नर्कमा राख्नको लागि, नर्कको लागि तयार गर्दैछ तपाईँलाई। यो मन बनाउनुहोस् आजबाट, हैट मैले यो कुकर्म गर्नु हुँदैन, मेरो परमेश्वरले मलाई जोगाउनुहुन्छ, मेरो परमेश्वरले मलाई मेरो बाटोहरू खोल्नुहुन्छ। तैँले 79 बाटो बन्द गरेको छस् शैतान, तैँले मेरो 79 बाटोहरू बन्द गरेको छस् दियाबलस, तैँले मेरा 79 ढोकाहरू बन्द गरेको छस्। तल मलाई एउटै विश्वास छ, मेरो पिताले एउटा ढोका खोलिदिनु भयो भने त्यो 79 ढोका अटोमेटिक खुल्नेछ। त्यो ढोकाहरू खुल्नेछ, त्यो 79 ढोका खुल्नेछ, किनकि परमपिता परमेश्वरको ढोका यस्तो मजबुत छ, परमपिता परमेश्वरको राज्यको ढोका यस्तो शक्तिशाली छ, त्यो 79 ढोका अटोमेटिक खुल्नेछ तपाईँहरूको लागि। अन्तिमसम्म पनि, जसरी अयुबले अन्तिमसम्म पनि ईश्वरसँग मात्रै विश्वास गर्नुभयो, भरोसा गर्नुभयो। मेरी मम्मीको गर्भबाट म नाङ्गै आएँ र म नाङ्गै जान्छु, श्रीमतीले गाली गर्दै थिइन्। तपाईँ पनि थिएनन्, त अझै पनि त्यही परमेश्वर भन्छौ तिमी, त होइन, त भन्नुभएको थिएन। तिमी
तिमी अझै पनि परमेश्वर परमेश्वर भन्छौ, अब त्यही तिम्रो परमेश्वरलाई सरापेर तिमी पनि मर भन्ने समयमा पनि अयुबले तिमी एउटा मूर्ख आइमे जस्तो कुरा गरिरहेका छौ। तिमीले सुखमा चाहिँ परमेश्वरलाई सम्झने, दुःखमा चाहिँ ईश्वरलाई नसम्झने। म मेरी मम्मीको गर्भबाट म नाङ्गै आएँ, म नाङ्गै जान्छु। अब त तिमीले केही पनि छैन, न सम्पत्ति छ तिम्रो, न तिमी सन्जो सजिलो छौ, न तिमीसँग केही छ, न सबै रुष्टिसके, अझै पनि तिमी परमेश्वर भन्छौ। तर अयुब परमेश्वरलाई थाहा थियो अयुबले मलाई इन्कार गर्दैन, किनकि अयुब मेरो योजनामा छ। जब अयुबले त्यो लास्ट पटक पनि मृत्युको मुखमा पुग्दा पनि अयुबले इन्कार गर्नु भएन ईश्वरलाई, तब अयुबको सुदिन फर्केर आयो। अयुब जस्तो धनी मान्छे सायद कोही पनि भएनन् होला। त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने बाहिरको मान्छे विपक्षमा रहेर तपाईँको केही पनि हल्लाउन सक्नुहुन्न, केही पनि बिगार्न सक्नुहुन्न। मलाई थाहा छ संसारका मानिस सबैजना सच्चाइ परि लागे पनि हामी उहाँहरूप्रति लाग्ने छैनौँ, बस हामी ईश्वरपट्टि नै लाग्नेछौँ, ईश्वरपट्टि नै मन खोल्नेछौँ। हामीलाई गाली गर्नुहुन्छ, हामीलाई मार्न खोज्नुहुन्छ, हामीलाई अनेक खालका तिग्रम गर्नुहुन्छ, हामीलाई अनेक खालका योजनाहरू बनाउनुहुन्छ, तर मलाई मेरो पितापट्टि भरोसा छ, हामीलाई हाम्रो पितापट्टि भरोसा। पिता त्यो योजना सबै मसीमा दूर गराउनुहुन्छ, त्यो भरोसा छ। त्यसैले संसारको चिजलाई हेर्नको लागि म आइनँ, पिताले मलाई पठाउनु भएन, तैँले मेरो राज्यको कुराले हेर। त्यसैले तपाईँहरूको जिन्दगीमा पनि अप्ठ्याराहरू आउन सक्छन्। जब जब अप्ठ्याराहरू आउँछन्, जब जब तपाईँहरूमा समस्या देखा पर्छन्, त्यो उन्नति र प्रगतिको लागि आएका हुन्छन्। तपाईँले बिहान र बेलुका तपाईँले कुकरमा चामल हाल्नु पाउनु भएन, त्यसमा चिन्ता नगर्नुहोस्। कोठा भाडा तिर्न पाउनु भएन, त्यसमा चिन्ता नगर्नुहोस्। एक जोर नयाँ कपडा लगाउन पाउनु भएन, त्यसमा चिन्ता नगर्नुहोस्। किनकि त्योभन्दा ठुलो महिमा तपाईँलाई परमपिता परमेश्वरले प्रस्त पस्किएर दिनको लागि तयार भन्नुहोस्। पिता तपाईँको राज्यमा हिँड्दै गर्दाखेरि आज मेरो कुकरमा चामल पाकेन, तर यसमा पनि म खुसी छु। पिता आज 1 गिलास यो कुकरमा पाकेन होला, कुनै दिन 10 गिलास यो कुकरमा परमेश्वर पिता तपाईँले पाक्ने योग्यको बनाउनुहुन्छ। धेरै मानिसहरू हामी के छौँ, मेरो यति पैसा फसेको छ, यो पैसा फस्यो भने चाहिँ म बल्ल फसेको निक्ल्यो भने चाहिँ बल्ल म परमेश्वरलाई विश्वास गर्छु। त्यो मन नबनाउनुहोस्। त्यसरी परमेश्वरलाई हामीले तौलिनु पनि हुँदैन। पिता हजुरको योजना उसलाई पनि दिने योग्य बनाएर, उसलाई पनि सहज वातावरण बनाएर, उसलाई पनि आशिष दिएर मेरो पैसा तिर्न सक्ने योग्य बनाएर ल्याउनुहोस् है भनेर माग्नुहोस् त। एक दिन घुमिफुरी ईश्वरको आशिष भनेर आउँछ, त्यही पैसाले तपाईँलाई अरबपति बनाउन बेर लाउँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कोही कोही आउनुहुन्छ, म यो बिमारी भयो भने, निको भयो भने चाहिँ बल्ल मैले ईश्वरलाई विश्वास गर्छु। त्यो पनि होइन। ईश्वर तपाईँको राज्यमा यो बिमारी त छँदै छैन, तपाईँसँग त खुसी छ, तपाईँसँग आनन्द छ, तपाईँसँग प्रेम छ, तपाईँसँग सद्भाव छ, तपाईँसँग मेलमिलाप छ, बस म त्यसको लागि आएको हुँ। यो कुरा त अटोमेटिक तपाईँले फालिहाल्नुहुन्छ नि। तपाईँ हामीले घरमा ल्याएको पिँडालु होस्, घरमा ल्याएको सुन्तला होस्, घरमा ल्याएको आँप होस्, घरमा ल्याएको लिची होस्, अटोमेटिक फाल्दैनौँ र त्यसको बोक्रा। आँपको कोयालाई नि अटोमेटिक फाल्छौँ, आँपको बोक्रालाई नि अटोमेटिक फाल्छौँ, सुन्तलाको बोक्रालाई पनि अटोमेटिक फ्याँक्छौँ, लिचीको बोक्रालाई पनि हामी अटोमेटिक फ्याँक्छौँ। अनि त्यो चिजबाट जुन चिज हामीलाई चाहिने त्यो चिज मात्रै हामीले सेवन गर्छौँ। त्यस्तै तपाईँहरूको जिन्दगीमा आएका समस्याहरूलाई पनि ईश्वर तपाईँ जान्नुहुन्छ। बिमारीको समस्या आएको छ, ऋण बनेर आएको समस्या छ, मेलमिलाप बेमेलमिलाप बनेर आएको समस्या छ, जुन पनि समस्या छ अटोमेटिक फ्याँकिदिनुहुन्छ। मात्र विश्वास गर्न जरुरी छ, मात्र विश्वास गर्न जरुरी छ। धेरैले चिन्ता जताउनुहुन्छ, धेरैले चिन्ता व्यक्त गर्नुहुन्छ, म के गर्ने होला, म कसो गर्ने होला, मेरो यो काम त बन्दै बनेन सर। त्यो काम नबन्नुको पछाडिको पनि रहस्य छ।
किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले त्योभन्दा महिमा बोकेर त्योभन्दा राम्रो त्योभन्दा उच्च कोटिको चाहिँ परमेश्वरले महिमा तपाईँलाई प्रकट गर्नको लागि त्यो काम बनिरहेको छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई विश्वास गर्नेहरू, मेरा सन्तानहरू, मेरा आवाज सुन्नेहरू कोही पनि स्वर्गमा रित्तो हात आउनुपर्ने छैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आजबाट यो मन बनाउनुहोस्, यो कन्सेप्ट बनाउनुहोस्, यो सोच राख्नुहोस् कि मेरो पिताले ममा काम गरिसक्नुभयो, काम भइसक्यो। किनकि मेरो भरोसा मेरो पितासँग छ। आज हामीले सुशीला म्याम र म अनि हामी केही लिडर मिलेर यो कार्यक्रम गर्थ्यौँ भने यो छेडिक हुन्थ्यो। हामीमा कतिन्जेल हँसाउन सकिन्थ्यो तपाईँलाई, कतिन्जेल नचाउन सकिन्थ्यो तपाईँलाई, कतिन्जेल आनन्द बनाएर राख्न सकिन्थ्यो तपाईँलाई। हामीले काम गरेका होइनौँ, तपाईँ हामीले विश्वास गरेको परमपिता परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभयो। काम गरिसकेपछि तपाईँहरूमा मनको बन्द भएको आत्माको ढोका खोलिदिनु भयो, सत्यको मार्ग देखाइदिनु भयो। त्यसपछि आज तपाईँ हाम्रो यस्तो गर्मीमा हेर्नुहोस् त, यस्तो गर्मीमा हामी किन आएका छौँ भन्दाखेरि परमेश्वरको आशिष प्रसाद, परमेश्वरको आशिषित सन्तान बन्नको निमित्त हामी यो ठाउँमा आएका छौँ। हामी परदेशमा जान्छौँ, विदेशमा जान्छौँ, 51 डिग्री भनेको सुन्छौँ, 55 डिग्री भनेको सुन्छौँ, 60 डिग्रीको तातो घाम भनेको सुन्छौँ। त्यहाँ किन जान्छौँ भन्दा त्यहाँबाट केही आय आर्जन गर्नको लागि, केही आर्थिक लाभ लिनको लागि हामी त्यो ठाउँमा जान्छौँ र पाउँछौँ पनि हो। हामी 55 डिग्री भएको ठाउँमा गएर हामी आर्थिक लाभ लिन सक्छौँ भने हामी यहाँ त 55 डिग्री त छैन नि त। हामी यहाँबाट पनि ईश्वरको तर्फबाट आशिष प्रशस्त हामी पाउन सक्छौँ। किनकि यसको लेखा परमेश्वरले राख्नु भएको छ। किनकि एकजना मानिसको अफिसमा गयौँ भने हामीले प्रशस्त हामीले के गर्छौँ त, त्यहाँबाट स्यालेरी लिएर हामी काम गर्न सक्छौँ। प्रशस्त मात्रामा चाहिँ हामीले के त यति चाहिन्छ, मेरो चाहिँ योजना यो हो, मैले चाहिँ यो काम गर्न सक्छु, मसँग चाहिँ यो गर्न सक्ने क्यापेसिटी छ, त्यसपछि मैले यति स्यालेरी लिन्छु, त्यही अनुसारको स्यालेरी लिनु छ। हामीमा त्यो क्यापेसिटी छ जो संसारका मानिसले नपाउने सुख सुविधा शान्ति हामीले पाउन सक्छौँ यहाँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा त्यसको लागि हामी क्यापेबल छौँ। जुन परमपिता परमेश्वरले दिने आशिष, उन्नति, प्रगति, त्यसको लागि हामी क्यापेबल हुन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति प्रगति हुँदै जाओस् भन्दै तपाईँहरूका जो पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जिन्दगीमा पनि आजबाट आमूल परिवर्तन आइसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। हिजो मलाई एउटा फोन आएको थियो, सर मेरो छोराले जागिर नपाएर काठमाडौँ साथै विदेशमा जागिर नपाएर जागिरको लागि भौतारेर बसिरहेको थियो सर। मैले वचन सुने पिता, मैले त माग्न त पहिले पनि मागिरहेको थिएँ, तर पनि जब मैले यहाँको वचन सुने, ईश्वर तपाईँको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस्, अब तपाईँको हातमा सुम्पेको छु, मैले पिर चिन्ता म कति पनि गर्दिनँ, हरेक कुरा तपाईँसँग सम्भव छ पिता। अब के गर्नुपर्छ, त्यतिकै बेरोजगारी राखेर नेपाल फर्काए पनि तपाईँको योजना, त्यही बेरोजगारी भएर त्यहीँ बसे पनि तपाईँको योजना, अब मैले चिन्ता पिर केही पनि गर्दिनँ पिता, अब तपाईँ जे गर्नुहुन्छ जानुहोस् भनेर मैले जब ईश्वरको हातमा सुम्पेँ, अहिले त यति राम्रो जागिर पाउनुभयो मेरो छोराले, मेरो श्रीमानले। साँच्चै हो रहेछ सर हजुर, साँच्चै हो रहेछ। हामी त आफू चिन्ता लिएर बस्दो रहेछौँ, हामी त आफू पिल्सिएर बस्दा रहेछौँ, हामी चिन्तित गर्दा रहेछौँ। जब ईश्वरको हातमा सुम्पेँ, ईश्वरले काम गरेर देखाउनु भयो, काम गरेर देखाउनु भयो सर हजुर। ल्यापटप कम्पनीमा जागिर पाउनुभयो मेरो छोराले, यस्तो राम्रो ठाउँ पाउनुभयो हो। त्यसैले आजबाट तपाईँहरू पनि चिन्तित हुनु भएको छ, चिन्ता गर्नुभएको छ पिता। मैले मेरो मनलाई पवित्र बनाएको छु,
मेरो छोरा, मेरो श्रीमान, मेरो छोरी, मेरो श्रीमती जो कोही पनि हुनुहुन्छ तपाईँको हातमा सुम्पेको छु। तपाईँका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा यो मन बनाउनुहोस्, आज तपाईँलाई पनि गवाई प्रकट हुन्छ भन्दै तपाईँहरूबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते। हेलो, धन्यवाद गर्छु जगतका महान शक्तिशाली सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखाबाट र परमेश्वरको आत्माबाट जुट्नुभएका सम्पूर्ण केन्द्रीय लिडरहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु महान अनि शक्तिशाली जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा एकपटक यस्तो महान अनि शक्तिशाली परमात्मा पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोस् अनि फ्रेस हुनुहोस् अनि एकदमै सबै झुम्म पार्ने तत्त्वलाई हट भाग भन्नुहोस् अनि मन बलियो गर्नुहोस्, परमेश्वरमा मन लगाउनुहोस्। त धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा परमपिता परम ईश्वरको आज महिमाको समय, शनिबारको समय हामी परमेश्वरको यसै महिमामा उपस्थित भएका छौँ। धेरै टाढाबाट गर्मी नभनिकन होइन, परमेश्वरमा यो समय दिएका छौँ। त परमेश्वरले पनि हामीले दिएको यो समय, हामीले गरेको परिश्रम, हामीले गरेको मेहनतलाई परमेश्वरले एक सेकेन्ड पनि खेर जान दिनुभएको छैन। परमेश्वरले अरू आशीर्वादको वर्षात गरेर उच्च जीवन, आनन्दित जीवन, सुखी र खुसी परमात्मा पिताले बनाइसक्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु जगतका मालिक परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा यो महान महिमा, यो महान सत्यता, यो महान शक्तिको लागि परमेश्वरले जुन दिन तपाईँ हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जगतलाई रच्ने परमात्मा मेरो पिता हुनुहुन्छ र उहाँको पुत्र येशू मेरो गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू गुरुलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नु भयो भने मलाई पनि सकारात्मक मार्गमा, पवित्र आत्मामा, पवित्र जीवनमा, पवित्र सोचमा, पवित्र विचारमा र पवित्र धन सम्पत्तिमा सबै आनन्दमा परमेश्वरले जीवित पारिसक्नु भयो भनेर जब विश्वास परमेश्वरमा गर्नुभयो, तत्पश्चात परमात्माले आज तपाईँ हामीलाई लाजमा पर्न दिनुभएको छैन, लड्न दिनुभएको छैन, गिर्न दिनुभएको छैन। परमेश्वर पिताले हरेक समय हातै थामेर हरेक समयमा आफ्नो बच्चालाई कसरी खुसी राख्ने, कसरी सुखी राख्ने, कसरी आनन्दित बनाउने, कसरी उसको मनलाई शीतल पार्ने, कसरी मसँग भएको शान्ति उनीहरूलाई दिने, यो विषयमा मात्र सोचेर परमेश्वरले सोच्नु मात्र भएको छैन। येशू मसीहको नाउँमा पवित्र आत्मा जब आयो, पवित्र जीवन हामीले पाइसकेका छौँ। यसको लागि पनि धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन त हाम्रा गुरुले पनि भन्नुभएको छ कि तिमीहरूले के गर त, परमेश्वरमा भरोसा गर। साँचो कुरा म भन्दछु, सत्य कुरा म भन्दछु, तिमीहरूले कसमा भरोसा राख त, परमेश्वरमा भरोसा राख। किनकि परमेश्वरमा भरोसा राख्नेहरूलाई परमेश्वर पिताले कमजोरीमा, डरमा, समस्याको दासत्वमा, रोगको दासत्वमा, चिन्ताको दासत्वमा, संसारका समाचारको दासत्वमा नै स्वर्गको उत्साहितवाला महिमामा परमेश्वरले महिमित पारेर राखिसक्नु भएको छ। यसको लागि पनि सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन, परमेश्वरको वचन पनि आत्मा हो, परमेश्वर पनि आत्मा हुनुहुन्छ, उहाँको मुखबाट निस्केका वचन पनि आत्मा हो र विश्वास पनि आत्मा हो। यो सबै कुरा देखिँदैन तर यो छ र प्रकट होस् भनेपछि येशू मसीहमा आँखाको अगाडि प्रकट परमेश्वरले गरेर देखाइसक्नु भएको हुन्छ। होइन, हाम्रो पिता पनि आत्मा,
हाम्रो गुरु पनि आत्मा यो समयमा देखिएको कि परमेश्वरले के गर्नुभएको छ त हामी सबैलाई समस्या पनि आत्मा हो, जति पनि रोग दुखाइ कष्ट होइन जो पनि छ यो सबै खालको यो सबै कुरा के हो त आत्मा हो। त्यो आत्माले निकालेका सबै खालका गडबडी सबै खालका समस्या सबै खालका बाधा रुकावटहरूलाई एकमात्र परमात्माले मात्रै निवारण गर्न सक्नुहुन्छ। परमेश्वरले मात्रै त्यो आत्माबाट निकालेका सबै समस्यालाई हटाउन सक्नुहुन्छ। त्यसै कारण हटाउन सक्ने परमेश्वरमा सबै मनले धन्यवाद गरेर सबै मनले विश्वास गरेका छौँ त परमात्मा पिताले सबै आशीर्वाद हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। होइन संसारमा यो समय हावाहुरी चलिरहेको छ, त्यो हावाले काम नलाग्ने पात मात्र झारेको छ, तर मजबुत पातहरू तपाईँहरू हो। स्वर्ग स्थानमा जोडिएको तपाईँको विश्वासको घर परमेश्वरले टुक्रिन दिनुभएको छैन। यो समयमा यो असल मन गरेर परमेश्वरलाई देखेर जुट्नु भएको छ त प्रतिफल दिने परमेश्वर तपाईँसँगै हुनुहुन्छ र तपाईँलाई अरू आशीर्वाद र महिमा दिइसक्नुभयो। राम्रो जीवनमा राम्रो खबरमा राम्रो कुरामा त राम्रो जो पनि हुन्छ, नराम्रो समयमा प्रतिकूल समयमा होइन नराम्रा खबरको बावजुद पनि ईश्वर हुनुहुन्छ भनेर मन दिनुहुन्छ भने खाँटी ईश्वरले चुनेको सन्तान तपाईँहरू हो। तपाईँहरूलाई परमेश्वरले एक सेकेन्ड पनि गिर्न दिनुहुन्न। संसारको मनुष्यले तुच्छ भन्नुहोला, संसारको मनुष्यले गलत समाचारहरूले तपाईँको मनलाई खलबलाउनु होला, तर परमेश्वरमा जब मन दिनुहुन्छ तपाईँको मनलाई दरिलो र भरिलो पार्ने ईश्वर तपाईँसँगै हुनुहुन्छ। जब ईश्वर हाम्रो पक्षमा हाम्रो लागि हुनुहुन्छ भने हाम्रो जीवनमा कुनै पनि समस्याहरू कष्टहरू बाधाहरू निन्दाहरू अशान्तिहरू येशू मसीहमा हट भनेपछि त्यो चट भएर परमेश्वर पिताले हटाइसक्नु भएको छ, भगाइसक्नु भएको छ। भगाउनेवाला अनि हाम्रा विश्वासलाई बढाउनेवाला हामीलाई आशीर्वाद दिनेवाला होइन परमेश्वर हामीसँगै हुनुहुन्छ। त्यसकारण हामीले आँखाको अगाडि देखेको त देख्यौँ, हामी सुरक्षित हुनलाई अनेक कुराहरू गरौँला, तर हामीले आँखाले नदेखेका हाम्रो कन्ना पछाडि भएका कुराहरूलाई हटाउनको लागि त को हुनुहुन्छ त अगाडिको पनि र पछाडिको पनि हटाउनको लागि साक्षात् ईश्वर तपाईँसँग हुनुहुन्छ। होइन त्यसकारण उस ईश्वरमा जब मन लगाउँछौँ, उस ईश्वरबाट जब चल्छौँ तब हाम्रो मन कहिले पनि कमजोर हुँदैन। होइन जसरी एलियालाई हेर्नुहोस्, होइन त एलियाको समयमा एलियाले नै मागेका थिए खडेरी परोस्, किनभने संसारका मान्छेले ईश्वरलाई जानेनन्। आपद विपद परेपछि त चिन्दछन् कि जान्दछन् कि आपद विपद नपरुन्जेल त मै ठुलो, मैले खाएँ, मैले लाएँ, मैले पढेँ, मेरो योग्यताले भयो, आफैमा घमण्ड गरेर बसिरहेको छ। त समस्या आएपछि चाहिँ समाधान गर्नेको साथमा झुम्बिनुहुन्छ कि भन्ने मनसाएको साथमा एलियाले के माग्नुभयो भने त खडेरी माग्नुभयो। खडेरी परोस्, एकदमै पानी नपरोस्, खडेरी लागोस् भनेर मागे। त त्यसरी मागिसकेपछि त उनले जे मागे त्यो प्रकट भयो, खडेरी लाग्यो। खडेरी लाग्दाखेरि होइन त परमेश्वरले के गर्नुभयो त एलियालाई त्यो खडेरीको जीवनमा जान दिनु भएन, त्यो खडेरीमा पर्न दिनु भएन। परमेश्वरले के गर्नुभयो, जहाँ पानी छ, जहाँ मुहान छ, जहाँ कहिल्यै नसुक्ने पानी छ, त्यो स्थानमा परमेश्वरले के गर्नुभयो त एलियालाई लगेर राख्नुभयो। एक सेकेन्ड पनि पानीको खडेरीमा एलियालाई पर्न दिनु भएन। त्यस्तै त एलियाको मन कोसँग थियो त परमेश्वरसँग। होइन परमेश्वरसँग जब हाम्रो मन हुन्छ, हाम्रो मनलाई परमेश्वरले एक सेकेन्ड पनि कमजोर हुन दिनुहुन्न। मजबुत पार्ने परमेश्वर, मजबुत बनाउनको लागि सही वचन, सही उपदेश, सही सोच, सही अङ्गीकार, सही वचनबाट परमेश्वरले हरेक समयमा हामीलाई बढाइसक्नु भएको छ। उत्साहित परमेश्वर पिताले बनाइसक्नु भएको छ। त्यस कारणले धन्यवाद गर्छु जगतका मालिक पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दाउदको जीवनमा हेर्नुहोस्, दाउद एउटा 17 वर्षको बच्चा, होइन त परमेश्वरले उसलाई चुन्नुभयो। सानै उमेरमा ईश्वर परमात्माले
दाउदलाई के गर्नुभयो त चुन्नुभयो। त दाउदलाई त्यसरी चुनिसकेपछि त संसारको मानिसलाई राम्रो लागेन। राम्रो नलागेपछि दाउदलाई नष्ट गर्नको लागि गोलियादले के गरेको थियो? शस्त्र अस्त्र संसारका शक्ति र दल बलको प्रयोग गरेर गोलियाद हिँडेको थियो। गोलियाद 32 वर्षको थियो, हाइटमा पनि उच्च थियो, एकदमै वेटमा पनि उच्च थियो, शारीरिक अवस्था शारीरिक बनावट असाध्यै कसिलो थियो, असाध्यै बलियो थियो। तर आत्मिक अवस्था दाउदको के थियो त? बलियो थियो, सामर्थ्य मन थियो। दाउदको मन कोसँग थियो त? सर्वशक्तिमान परमपिता परमेश्वरसँग थियो। तत्पश्चात त दाउदको जीवनमा यस्तो गोलियादले यस्तो हालत लिएर आए, दाउदलाई मार्नको लागि, दाउदलाई हत्या गर्नको लागि महत्त्व गरेर दाउदको अगाडि आउँदै गर्दाखेरि परमेश्वरले के गर्नुभयो त चिल्ला ढुङ्गामा परमेश्वरले शक्ति दिनुभयो। र जब दाउदले त्यो ढुङ्गा निकालेर हाने, तब त्यो ढुङ्गाबाट त्यो त्यति शक्तिशाली शारीरिक बनावट यति शक्तिशाली भएको गोलियाद त्यहीँ ढलेर त्यहीँ नष्ट भयो। उसको साथमा आउने सबै जो पनि थिए, दलबल थिए, तिनीहरू पनि नष्ट भएर गए। तर दाउदलाई परमेश्वरले के गर्नुभयो? उहाँको राज्यमा, उहाँको धार्मिकतामा, उहाँको सत्यतामा अरू बढाएर के गर्नुभयो? सामर्थ्य बनाउनु भयो। त्यसैले त पहिलाको समयमा जस्तै अब्राहमको समयमा हैन, जो परमेश्वरको योजना हैन कि योनाको समयमा यति समस्याहरू, यस्ता घातहरू, समस्याहरू हरेकको समयमा आएको थियो। तर परमेश्वरले उसलाई उच्च बनाउनु भयो, जसको मन एक समान परमेश्वरमा छ, जसको विश्वास एक समान परमेश्वरमा छ, जसको भरोसा एक समान परमेश्वरमा छ। चाहे दुःखमा, चाहे सुखमा, चाहे अवरोधमा, चाहे कष्टमा, चाहे रोगमा, चाहे बदनाममा, चाहे सतनाममा, सबैको मन कोसँग थियो त? परमेश्वरसँग। उहाँको साथमा महिमा गर्ने त अरू पनि हुनुहुन्थ्यो, तर अरूको जीवनमा त्यो आशीर्वाद भएन। जसले एक मन एक चित्त गरेर परमेश्वरमा भरोसा गर्नुभयो, उहाँलाई परमेश्वरले के गर्नुभयो? संसारका सबै मध्ये उच्च तुल्याउनु भयो। आज तपाईँहरूले पनि बदनाम नभनिकन, बाधा नभनिकन, नराम्रा खबर नभनिकन एक ईश्वर हुनुहुन्छ, एक परमात्मा हुनुहुन्छ। यो हावाहुरी हो, यो थामिसक्यो, यो रोकिसक्नुभयो परमात्मा। अब तपाईँको आशीर्वादको झरी चाहिँ तपाईँले वर्षाइसक्नुभयो, तपाईँले महिमा वर्षाइसक्नुभयो। जब यो मन गरेर परमेश्वरमा जुट्नुभयो, तपाईँको नाम पनि उच्च र तपाईँका परिवारलाई पनि सबैलाई उच्च कसले बनाइसक्नुभयो? सर्वशक्तिमान पिता परमेश्वरले बनाइसक्नुभयो। त्यस कारणले जब हामी परमेश्वरतिर भरोसा गर्छौँ, परमेश्वरमा मन दिन्छौँ, परमेश्वरमा आत्मा दिन्छौँ, परमेश्वरको तर्फबाट केही पनि समस्या आयो, परमेश्वरलाई भन्नुहोस्, पिता यो मेरो होइन, यो त 1000% हजुरको हो। हजुरको तर्फबाट भएका महिमा, आशीर्वाद, उन्नति, प्रगति मात्र हजुरको हो पिता। तपाईँको जो तपाईँको तर्फबाट आयो त्यो मेरो हो, जो तपाईँको तर्फबाट आएन त्यो मेरो होइन पिता। तपाईँले तपाईँको तर्फबाट आएको आशीर्वादलाई कसरी संरक्षण गर्नुपर्छ, कसरी सम्वर्धन गर्नुपर्छ, यो केवल तपाईँले मात्र जान्नुहुन्छ। जान्नु मात्र हुन्न, तपाईँले खुद प्र्याक्टिकली प्रकट गरेर देखाइसक्नु भयो। परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब परमेश्वरलाई हामी धन्यवाद गर्छौँ, परमेश्वरलाई हामीले विश्वास गर्छौँ, परमेश्वरमा हरेक समयमा एकदमै उच्च मन गर्छौँ, त परमात्मा पिताले समस्यालाई तुच्छ र तपाईँलाई उच्च पिता परमेश्वरले बनाइसक्नुभयो। अरू आशीर्वाद, अरू उन्नति, अरू प्रगति, अरू भला चङ्गा, अरू आनन्दित जीवन पिता परमेश्वरले प्रकट गरेर देखाइसक्नुभयो। त यसको लागि पनि सर्वशक्तिमान परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा हैन। त्यसै कारणले परमेश्वरले आज तपाईँ हामीलाई जस्तै हाम्रा गुरुलाई हेर्नुहोस् हैन, हाम्रो गुरुको जीवनमा मृत्यु जस्तो हालत आएको थियो, त्यो पनि को द्वारा त? आफ्नै चेलाको द्वारा। जम्मा एउटा चाँदीको सिक्काको लागि हैन, चाँदीको सिक्काहरूको लागि आफ्नो गुरुलाई आफ्नै चेलाले पक्राइदिएको थियो। तर पक्राइदिने आत्मदाह गरेर आत्महत्या गरेर मर्यो। त पक्रेको जो गुरु येशू मसीहले के गर्नुभयो? आफ्नो जीवन खुद हाम्रो लागि दिनुभयो। उहाँले
के गर्नुभयो त मृत्युलाई धारण गर्नुभयो, हामीलाई जीवन दिनुभयो। उहाँ गरिब बन्नुभयो, हामीलाई धनी बनाउनु भयो। उहाँले चोट खानुभयो, हामीलाई निको पार्नुभयो। उहाँ बदनाममा रहनुभयो, हामीलाई सत्य नाम दिनुभयो। उहाँले पीडा खप्नुभयो, हामीलाई एकदमै आनन्द र उत्साहित राज्यमा आज के गर्नुभयो, लन्च गराउनुभयो। राख्नुभयो कसले? हाम्रा गुरु येशू मसीहले। त्यसकारण हाम्रा गुरु येशू मसीहलाई पनि एकदमै धन्यवाद गर्छु, जो आत्मिक गुरु हैन। संसारमा आए सबै शरीरका गुरु, तर हामीले पाएको आत्माको गुरु। संसारका गुरुले संसारको कुरालाई चिनाउनु भयो, तर हाम्रा गुरु येशूले आत्माका कुरा र परमात्मामा जोडिन सिकाउनु भयो। परमेश्वरसँग माग्न सिकाउनु भयो, परमेश्वरसँग भरोसा गर्न सिकाउनु भयो, परमेश्वरसँग मन दिन सिकाउनु भयो, परमेश्वरमा आनन्द गर्न सिकाउनु भयो, परमेश्वरको तर्फबाट चल्न सिकाउनु भयो। हाम्रा गुरु येशू मसीहले संसारका गुरु आउनुभयो, ज्ञान छर्नुभयो, मरेर जानुभयो, तर हाम्रा गुरु आउनुभयो, आज पनि जीवित हुनुहुन्छ र युगौँ युगको लागि जीवित हुनुहुन्छ। उहाँको मुखबाट निस्केका वचनहरू पनि युगौँ युगको लागि जीवित हुन्छ। त्यसकारण यो जीवित वचनले जीवित काम, जीवित महिमा, जीवित आशीर्वाद, जीवित खुसीहरू परमेश्वरको तर्फबाट प्रकट भइसक्यो। किनकि हिजोको दिनमा हामीले मृत चिजलाई मानेर बसेका थियौँ। जस्तै यो फुललाई हेर्नुहोस्, हेर्दा कस्तो राम्रो छ, तर यसले बास्ना दिँदैन, तर यसले सुगन्ध छर्दैन। हेर्दा त कति राम्रो छ नि होइन, सेतो पनि त्यस्तै राम्रो, रातो पनि त्यस्तै राम्रो, कति सुन्दर छ। तर यो के हो त? मानव निर्मित हो। त यो मानव निर्मितले हामीलाई न अक्सिजन दिन्छ, न यसले सुगन्ध दिन्छ। तर आज परमेश्वरले तपाईँ हामीद्वारा, हामी के हौँ त? स्वर्गका फुल हौँ। हामीद्वारा संसारमा सुगन्ध फैलिसकेको छ। दुर्गन्ध जति परमेश्वर पिताले हटाइसक्नु भएको छ, येशूमा हटाइसक्नु भएको छ, सुगन्ध छरिदिनु भएको छ। यो संसारमा अहिले भएका नराम्रा खबर नराम्रो होइन, यो सुगन्ध हो। संसारले ईश्वरलाई चिन्नको लागि, संसारले ईश्वरलाई जान्नको लागि के रहेछ त भनेर बुझ्न आउनुहुन्छ। आउँदा आउँदै गवाई हुन्छ, वचन हुन्छ। परमेश्वरले विरोधमा आएकाहरूलाई पनि सपोर्टमा आउने योग्य परमेश्वरले बनाइसक्नु भएको छ होइन त। परमेश्वरले त्यसकारण आज हामीलाई भन्नुभएको छ, मेरो सन्तान तिमीसँग म छु, नडराऊ, तिमी कमजोर नभऊ। तिमी कमजोर हुनेवाला होइन, कमजोर हुने मध्येको होइन, तिमी विश्वास गरेर बाँचेका र अरूलाई बचाउने मध्येका हो। यदि तिमी यो समयमा पछि हट्छौ भने तिमी मेरो होइनौ, यदि तिमी अगाडि बढ्छौ भने तिमीलाई लटरम्मै फल, मैले स्वर्गका फलहरू मैले फलाइसकेको छु। मेरो सन्तान, तिमीलाई मैले त्यो आशीर्वादको बजारमा राखेको छु, आशीर्वादको नगरमा राखेको छु, चङ्गाइको नगरमा राखेको छु, उद्धारको नगरमा राखेको छु, महिमाको नगरमा राखेको छु र भला चङ्गाइको एकदमै नगरमा राखेको छु। राखेको जस्तै मन गर्नेहरूलाई मैले कुनै कुराको पनि घटी कमी हुने दिने छैन। हरेक समय तिम्रो लागि सोच्ने, तिम्रो लागि महिमा दिने म तिम्रो पिता, तिमी पुग्न भन्दा म पहिले पुगिसकेको छु। तिमीलाई कसैले विरोध गर्छ भने म पहिल्यै गरेर, मेरो मन्दिरलाई कसैले नष्ट गर्छ भने पहिल्यै नष्ट गर्न खोज्नेहरू नष्ट भइसकेका छन्। तिमीलाई मैले उच्च बनाइसकेको छु। मेरो सन्तान, धन्यवाद गर, भइसकेको छ भन्नुहुने सर्वशक्तिमान परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारणले जुन दिनबाट रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जगतका मालिकलाई, जगतको मालिकलाई पिता, परमेश्वरलाई पिताजी र येशूलाई गुरु भनेर जुन दिनबाट जान्यौँ, चिन्यौँ, त्यस दिनबाट मैले पाएको अधिकार, तपाईँहरूले पाएको अधिकार एउटै हो। तपाईँ पनि परमेश्वरको मसीजन, म पनि के हो त? परमेश्वरको मसीजन। मलाई जुन अधिकार परमेश्वरले दिनुभएको छ, त्यो अधिकार तपाईँलाई पनि परमेश्वरले दिनुभएको छ। जब केही रोग छ, जब केही समस्या, जब केही बाधा देखिन्छ, तब तपाईँले यो मन गर्नुहोस्, म पनि मसीह हुँ। मसीह येशूमा परमेश्वरको अधिकार छ, परमेश्वरको शक्ति छ, परमेश्वरको महानता छ। म आफैमा पनि त्यो शक्ति छ, म आफैमा पनि त्यो धैर्यता गर्ने क्षमता छ। परमेश्वर पिताले म आफैलाई पनि
शक्ति सामर्थ्य दिनुभएको छ। आज म पनि मसिएछु हो, जो पनि समस्या छ हट भनेर तपाईँ आफै हटाउनुहोस्, तपाईँ आफै चङ्गाई गर्नुहोस्। जब समस्या आउँदा तपाईँ आफैले चङ्गाई गर्नुहुन्छ, तपाईँ आफै विश्वास बढाउनुहुन्छ, तपाईँ आफैले खाएका वचनलाई प्र्याक्टिकल गर्नुहुन्छ, तब घरिघरि समस्याहरू आउँदैन। जब तपाईँ समस्या आउँछ टाउको थापिराख्ने अरू कोही लिडरसँग अगुवासँग मात्र भरोसा गर्नुभयो भने तपाईँमा त्यो समस्या पनि ल्याइरहेको हुन्छ। आफै खुद बलियो नभएपछि त अरूको विश्वासले त कति बेर हुन्छ र। त्यसकारण आफै विश्वासमा बढ्नको लागि, आफैमा त्यो अधिकार प्रयोग गर्नको लागि पितालाई भन्नुहोस्, तपाईँले दिएको अधिकार, तपाईँले दिएको महानता, तपाईँले दिएको शक्ति, तपाईँले दिएको सामर्थ्य पिता, म पनि मसी हुँ, मसँग पनि त्यो सामर्थ्य छ, मसँग पनि त्यो अधिकार छ। येशू मसीहमा म यो रोगलाई हटाएर प्र्याक्टिकल गर्छु भनेर आफैले चङ्गाई गर्नुहोस्। अनि चङ्गाई गरिसकेपछि, चङ्गाई लागिसकेपछि अनि तपाईँलाई विश्वास लाग्छ मलाई पनि ईश्वरले चुन्नु भएको रहेछ, मलाई पनि पवित्र आत्माले अभिषेक गर्नुभएको रहेछ, मेरो ईश्वरले परमेश्वरले पुरा आशीर्वाद र महिमा मलाई पनि दिनुभएको रहेछ, म पनि ईश्वरको सन्तान रहेछु। बल्ल तपाईँले थाहा पाउनुहुन्छ। जब तपाईँ चङ्गाई गर्नुहुन्न, जब तपाईँ जति समस्या आउँदा खालि अरूको मात्रै भरोसा गर्नुहुन्छ भने त यो आफैमा विश्वास छैन भन्छ। हरेक समय उसले समस्या मात्र पस्किरहेको हुन्छ। त्यस कारणले त उसले पस्केको हरेक समस्यालाई हटाउनको लागि तपाईँ आफै सक्षम हुनुहोस्। तपाईँ आफैमा त्यो सामर्थ्य र अधिकार परमेश्वरले दिनुभएको छ। केही समस्या आयो, यो केही होइन, ईश्वर महान हुनुहुन्छ। यो रोग त केही होइन, परमेश्वर महान हुनुहुन्छ। निन्दा आयो, यो निन्दा केही होइन, ईश्वरले प्रशंसा ल्याइसक्नु भएको छ। डर आयो नै, यो डर मेरो लागि होइन, मलाई त ह्यापको आत्मा परमेश्वरले प्रकट गर्नुभएको छ। केही रोग लाग्यो भने किन चिन्ता गर्नु पर्यो, होइन? रोग लाग्यो भने पनि चिन्ता गर्नै पर्दैन। येशू मसीहमा हट भनेपछि सर्ट भइहाल्छ, किन चिन्ता गर्नु पर्यो? त्यो आएर त्यसको लागि किन चिन्ता गर्नु पर्यो, होइन? त्यसैले एउटा भनाइ छ नि, होइन, कि गहिराईले के फरक पार्छ र, पानीको गहिराईले के फरक पार्छ र, जसलाई पौडी खेल्न आउँछ, होइन? उचाइले के फरक पार्छ र, जसलाई उड्न आउँछ। दूरीले, टाढा लामो यात्राले के फरक पार्छ र, जसलाई कदम चाल्न आउँछ। समस्याले के फरक पार्छ र, जसलाई चङ्गाई गर्न आउँछ, जसलाई हटाउन आउँछ, भाग भन्न आउँछ, विश्वास गर्न आउँछ, जसलाई परमेश्वरसँग नजिक हुन आउँछ, जसको मन परमेश्वरमा रहन्छ। त्यो समस्याले के गर्न सक्छ र? त्यो आयो भन्दैमा किन अतालिनुपर्छ र? किन कमजोर हुनुपर्छ र? किन दायाँ बायाँ मन गर्नुपर्छ र? किन कमजोर कुरालाई लिनुपर्छ र? किनकि परमेश्वरले हामीलाई संसारको आत्मा नै स्वर्गको आत्मा दिनुभएको छ, जुन स्वर्गको आत्मालाई संसारको कुराले छुनै सक्दैन, संसारका कुराले नष्ट गर्नै सक्दैन। येशू मसीहमा भाग भनेपछि परमेश्वर पिताले हटाइसक्नु भएको हुन्छ। त्यो आशीर्वाद, त्यो उच्च मन, त्यो उन्नति, त्यो उद्धार आज कसले प्रकट गर्नुभएको छ त? हाम्रो महान अनि शक्तिशाली सर्वशक्तिमान पिता परमेश्वरले प्रकट गरेर देखाउनु भएको छ। आज तपाईँ हामीले थोरै विश्वास गर्दै गर्दा, थोरै कुरा बुझ्दै गर्दा त कति धेरै फल, आशीर्वाद, उन्नति, सुखी र खुसीको जीवन पाएका छौँ भने अरू गहिराईबाट बुझ्दा, अरू दरिलो मन गर्दा, अरू गहिराईबाट ईश्वरलाई धन्यवाद गर्दा, अरू सबै मनले परमेश्वरमा आनन्द गर्दा अरू आनन्द र आशीर्वाद किन प्रकट हुँदैन? भइसक्यो, धन्यवाद पिता, भइसक्यो। हजुरले काम प्रकट गरिसक्नुभयो, धन्यवाद ईश्वर। किडनी फेल गराएर बस्ने शैतान हटिसक्यो, धन्यवाद पिता। क्यान्सर रोग बनेर काम गर्ने तत्त्व हटिसक्यो, धन्यवाद पिता। एकदमै परिवारमा अशान्ति बनेर काम गर्ने तत्त्व हटिसक्यो, धन्यवाद पिता। श्रीमान श्रीमतीको सम्बन्ध बिगार्ने शैतानलाई हटाइसक्नुभयो, धन्यवाद पिता। तपाईँको राज्यलाई खलबल गराउने शैतानका युक्तिहरू हटिसक्यो, मसीहमा तपाईँले आशीर्वाद दिइसक्नुभयो। जब यो मन, जब यो विश्वास, जब यो आनन्द परमेश्वरमा लगाउँछौँ, परमेश्वरलाई खोज्छौँ, होइन? त्यस कारणले भन्नुभएको छ नि कि जबसम्म पाउन सक्छौ मलाई खोज, म नजिक हुँदा नै मलाई भेट। ढोका बन्द भएपछि ढकढक नगर, ढोका खुल्ला हुँदा नि आवत जावत गर। परमेश्वरले भन्नुभएको छ, म नजिक हुँदा नै मलाई भेट, म नजदिक छु, म तिमीसँग छु, मलाई यहीँ खोज, यहाँ भित्र छु म।
उपचार पनि यहीँ छ, आनन्द पनि यहीँ छ, शान्ति पनि यहीँ छ, सबै खालको महिमा पनि यहीँ छ। यहीँ भएको चिजलाई तिमीले के गर, प्रयोग गर। पाइसके भन, धन्यवाद गर। जब तिमीले धन्यवाद गर्छौ अनि तिम्रो लागि काम गर्न तयार तिम्रो ईश्वर पिता तिमीसँगै छु। राम्रो कुरा बोल, राम्रो काम मैले गरिसकेको छु। जे जे अगाडि छ त्यही त्यही नबोल, समस्यालाई मुखबाट बोल्दै नबोल होइन, डरका कुराहरूलाई मुखबाट बोल्दै नबोल, सामर्थ्य र हिम्मतिला कुरालाई बोल। धन्यवाद गर। हिम्मतिलो काम र सामर्थ्य काम र उद्धारको काम मैले प्रकट गरेर देखाइसकेको छु। मेरो सन्तान, आत्माका आँखा खोलेर मेरो फसल प्रशस्त छ, तिमीले मन खोलेर हेर, धन्यवाद गर। तिम्रो लागि 1000% काम, महिमा, उद्धार, आनन्द, आशीर्वाद मैले दिइसकेको छु भन्नुहुने सर्वशक्तिमान परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्माका पवित्र अनि सामर्थ्य वचनले सबैको मनमा, सबैको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा आशीर्वाद र उन्नति महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको महिमाको सञ्चालन गर्नुहुने हाम्रो दिलकुश बाबुलाई पनि धेरै धेरै ईश्वर पिताको आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाम।